हेलो ए नमस्कार दोस्रो मेरो युट्युब च्यानल विजय इम्फोटेकमा तपाईँहरूलाई स्वागत छ सधैँगरी नै आज पनि एउटा नयाँ भिडियो ल्याएको लिएर आएको छु आज म नेपालमा रहेका सतहत्तरवटै जिल्ला र त्यो कुन प्रदेशमा कतिवटा जिल्ला रहेको छ कुन कुन त्यो प्रदेशमा कुन कुन जिल्ला रहेको छ त्यो सूत्र अनुसार म यो भिडियो प्रस्तुत गर्न गइरहेको छु यस भिडियोमा हामीहरू कुन प्रदेशमा कतिवटा जिल्ला छ त्यो प्रदेशको कुन सबभन्दा ठुलो क्षेत्रफलको आधारमा जिल्ला छ भने कुन सानो हो जनसङ्ख्या कुन ठुलो छ कुन सानो हो त्यो सबै कुराहरू यस भिडियोमा हामी सिक्नेछौँ ल सबभन्दा पहिला हामी पढ्ने नेपालमा नेपालका सतहत्तरवटा डि जिल्लाहरू कुन प्रदेशमा कतिवटा छ त्यसको एउटा सानो सूत्रको आधारमा यो एउटा सानो सूत्र रहेको छ सत्ताइस वर्षको छोराले चौसठी वर्षको बुबाको लागि पाँच सय एकतिस रुपैयाँको सर्ट किनेर ल्यायो त्यसमा रहेको नम्बरलाई एक एक गरेर लेखिदिएन है त्यो भनेको प्रदेश भयो त्यस्तै दुई सात छ चार त्यस्तै पाँच तिन एक यस्तै हामी क्रममा पहिला प्रदेशहरू लेखिदिन्छौँ त्यसपछि लगातार अब आठदेखि चौधसम्म लेख्ने आठ नौ दस एघार बाह्र तेह्र चौध यस्तै भनेको दुई नम्बर प्रदेशमा आठवटा जिल्ला सात नम्बर प्रदेशमा नौवटा जिल्ला त्यस्तै छ नम्बर प्रदेशमा दसवटा जिल्ला चारमा एघारवटा पाँचमा बाह्रवटा तिनमा तेह्रवटा र एकमा चौधवटा यो भने हाम्रो कुन प्रदेशमा कतिवटा जिल्ला छ त्यसको बारेमा थियो अब हामीहरू हरेक प्रदेशका जिल्लाहरूको बारेमा एउटा सानो सूत्र अनुसार याद गर्ने तर्फ प्रदेश नम्बर एकका जिल्लाहरू चौधवटा छ यसलाई हामी यसरी सूत्र अनुसार भने तेइस बजियो ओझालाई सुताएर कपडा खोली मोसो धप हो एउटा हामीले याद गर्नको लागि सानो सूत्र बनाएको छु जसमा ते भनेको तेतुम जुन यो प्रदेशको लागि सानो क्षेत्रफलको क्षेत्रफलका पनि छ र जनसङ्ख्याको धर्म पनि त्यस्तै ते लाम यीबाट स सकुवासभा ऊ ओ ओ ओ ओ झाझापा सु सुनसरी ता ताप्लेजुङ जुन क्षेत्रफलको आधारमा ठुलो छ यो हाम्रो प्रदेश नम्बर एकको लागि त्यस्तै ते खो खोटाङ मो मोरा मोरङ जुन ठुलो जनसङ्ख्याको धर्म रहेको छ यो प्रदेशमा त्यस्तै ते सोलु खुम्बु दस धनकोटा पा पाँचथर उ उदयपुर हो भोजपुर यो भनेको प्रदेश नम्बर एकको जिल्लाहरू चौधवटा रहेको छ त्यस्तै प्रदेश नम्बर दुई मधेस प्रदेशका जिल्लाहरू जसमा आठवटा छ हामीले सूत्रबाट याद पनि गऱ्यौँ कतिवटा जिल्ला छ कुन प्रदेशमा भनेर ल यो प्रदेशका आठवटा प्रदेश जिल्लालाई सम्झ्नको लागि हामीले एउटा सानो सूत्र बनाएको छौँ सिम धरो बाँस पस भनेको एउटा सानो याद गर्नको लागि म आफैले बनाएको छु तपाईँहरू आफ्नो तरिकाले पनि बनाउन सक्नुहुन्छ जसरी तपाईँले राम्रो लागोस् याद गर्नको लागि सजिलो होस् सि भनेको सिरा म भनेको महोतरी जुन यो प्रदेशको लागि सानो क्षेत्रफलको आधारमा क्षेत्रफलको आधारमा रहेको छ ल ध धनुषा र र टहर बारा स सरलाई यो प्रदेशको लागि ठुलो रहेको छ जनसङ्ख्याको आधारमा त्यस्तै पर्सा पर्सा यो पर् प्रदेशमा क्षेत्र जनसङ्ख्या आधारमा सानो रहेको छ ल त्यस्तै स सप्तरी क्षेत्र क्षेत्रफलको आधारमा ठुलो रहेको छ यो सप्तरी ल त्यस्तै हामी अर्को प्रदेश बागमती प्रदेशको कुराकानी गर्छ बागमती प्रदेशमा तेह्रवटा जिल्लाहरू रहेको छ यसका जिल्लाहरूको सम्झ्नको लागि हामी एउटा सानो सूत्र बनाएको छौँ राधा र शिवम दो कानुनत चिलको सिकार गरे यसमा रा भनेको रामेछाप धा भनेको धादिङ र भनेको रसुवा सी भनेको सिन्धुपाल्चोक भ भनेको भक्तपुर म भनेको मकवानपुर दु का काभ्रे नु नुमाकोट ची, सी चितवन ल ललितपुर सी सिन्धुली का काठमाडौँ यसमा जनसङ्ख्याको आधारमा ठुलो काठमाडौँ र सानो रसुवा रहेको छ त्यस्तै क्षेत्रफलको आधारमा ठुलो सिन्धुपाल्चोक र सानो भक्तपुर रहेको छ हामी फेरि अर्को प्रदेशको तर्फ जान्छौँ गण्डकी प्रदेशका जिल्लाहरू यो प्रदेशमा जम्मा एघारवटा जिल्लाहरू छ यो एघारवटा जिल्लाहरूलाई ला सम्झ्नको लागि एउटा सानो सूत्र बनाएको छु गोल म्यान स्याम तमुवा पक्का भनेर एउटा सानो ट्रिक रहेको छ याद गर्नको लागि जसमा गो भनेको गोर्खा ल भनेको लम्जुङ म भनेको म्याग्दै न भनेको नलप्रासी पूर्व स सब, भनेको स्याङ्जा म भनेको मनाङ त्यस्तै भने त भनेको तनहुँ मु भनेको मुस्ताङ बा भनेको बागलुङ प भनेको पर्वत का भनेको कास्की यसमा क्षेत्रफलको आधारमा ठुलो भनेको हाम्रो गोर्खा हो सानो भनेको पर्वत त्यस्तै जनसङ्ख्याको आधारमा ठुलो कास्की र सानो <coughs> हाम्रो यो भनेको मनाङ रहेको छ ठिक छ हाम्रो यो सानो मिस्टेक यहाँ ठुल राखाइदिन्छ सानो भनेको जनसाधाधारणमा हाम्रो मनाङ रहेको छ ल त्यसपछि हामी अर्को प्रदेश लुम्बिनी प्रदेशको बारेमा कुराकानी गर्छ लुम्बिनी प्रदेशमा जम्मा बाह्रवटा जिल्लाहरू रहेको छ यसका बाह्रवटा जिल्लाहरूलाई सम्झ्नको लागि एउटा सारो सूत्र रहेको छ अब बारुद न रोक पापी गुरु अ भनेको अर्काछी ब भनेको बर्दिया बा भनेको बर भने माके रु रू भनेको रूपन्देही द भनेको रूप द भनेको दाङ न भनेको नलप्रासी पश्चिम पा भने रो रो भनेको रोल्पा क भनेको कपिलवस्तु पा भनेको कपिल पा भने पि पा भनेको पाल्पा पि भनेको प्युठान त्यस्तै गु भनेको गुल्मी रु भनेको रुकिम रुकुम पूर्वी ल यसमा क्षेत्रफलको आधारमा सबभन्दा ठुलो जिल्ला भनेको दाङ र सानो जिल्ला भनेको हाम्रो नलप्रासी पश्चिम त्यस्तै जनसङ्ख्याको आधारमा ठुलो भनेको रूपन्देही र सानो भनेको रुकुम रुकुमपूर्वी त्यस्तै हाम्रो अर्को प्रदेश रहेको छ कर्णाली प्रदेश कर्णाली प्रदेशमा जम्मा दसवटा जिल्लाहरू रहेको छ यसको जिल्लाहरूलाई सम्झ्नको लागि एउटा ट्रिक तपाईँहरू याद राख्नुहोस् हुडो मुसु र जुका रुस जाँदै ल यो हुडो अलि मिल्याएन त्यसैले अगाडि म राखिदिएछु हुडो यस्तो हुड याद राख्नु मुसु र यसपछि फर्मुला जसरी रहेछ मुसु र मुसु जुका रुस जाँदै ल त्यसपछि यसमा हामीहरू यो दसवटा जिल्लाहरूलाई ट्रिक बनाएर याद गराउनुपर्छ किनभने सतहत्तरवटै जिल्ला छ सतहत्तरवटा जिल्लामा कुन जिल् प्रदेशमा कतिवटा जिल्ला छ कुन प्रदेशको कुन जिल्ला हो यो सबै हामीलाई जानकारी हुनु किनभने लोकसभाले विभिन्न किसिमका कन्फ्युजन गण गर्ने किसिमको क्वेसन दिन्छ प्रदेश कुन प्रदेशमा प्रदेश कुन जिल्ला हो यस्तो यस्तो विभिन्न किसिमका क्वेसनहरू सक्छ त्यसैले हामीले प्रदेश वाइज सबै याद गर्नुपर्छ वाइज कुन ठुलो जिल्ला हो जनसङ्ख्यादनमा कुन सानो जिल्ला हो जनसङ्ख्यादनमा यो पनि याद गर्नुपर्छ नेपालको लागि अर्कै फेरि हामी यसै भिडियोमा कुराकानी गर्नेछौँ ल हु भनेको हुम्ला डो भनेको डोल्पा मु भनेको मुगु सु भनेको सुर्खेत जु भनेको जुम्ला का भनेको कालीकोट रु भनेको रुकुम पश्चिम स भनेको सल्यान जा भनेको जाजरकोट दही दही भनेको दैलेख यस प्रदेशको लागि क्षेत्रफलको आधारमा ठुलो भनेको डोल्पा र क्षेत्रफलको आधारमा सानो भनेको सल्यान त्यस्तै जनसङ्ख्याको आधारमा ठुलो भनेको सुर्खेत र सानो भनेको हाम्रो यो भनेको डोल्पा नै हो ठुलो जनसङ्ख्या जनसङ्ख्या क्षेत्रफलको आधारमा ठुलो अनि जनसङ्ख्या जनसङ्ख्याको आधारमा सानो हाम्रो यही रहेको रहे छ ठिक छ ल त्यसपछि हामीहरू अर्को प्रदेश लास्ट सुदूरपश्चिम प्रदेशको बारेमा कुराकानी गर्छ सुदूरपश्चिम प्रदेशमा जम्मा नौवटा जिल्लाहरू रहेको छ यो नौवटा जिल्लाहरूलाई याद राख्नको लागि एउटा सानो ट्रिक हामी याद गरौँ दनदाई भनेको ओके दनदाई अब डोकै बाँकेर ब्याङ्क जाने भनेको डोका बोकेर वा ब्याङ्क जाने भनेर एउटा सानो टिक हामीले बनाएको छौँ यसमा ड भनेको डेलधुरा दा भनेको दार्चुला त्यस्तै भने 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 अ भनेको अछाम ब भनेको बुझाङ डो भनेको डोटी केही भनेको कैलाली बा भनेको बाजुरा ब्याई भनेको ब्यातडी क भनेको कञ्चन यो प्रदेशको लागि क्षेत्रफलको आधारमा ठुलो भनेको बुझाङ सानो भनेको ब्यातडी त्यस्तै जनसङ्ख्याको आधारमा ठुलो भनेको लाली सानो भनेको हाम्रो यो दार्चुला ल त्यस्तै अब नेपालको लागि सबभन्दा ठुलो जिल्ला सबभन्दा सानो जिल्ला क्षेत्रफल क्षेत्रफलको आधारमा जनसङ्ख्या आधारमा पनि यस्तो क्वेसनहरू दिएको हुन्छ त्यसको लागि अर्को हाम्रो यो रहेको छ देखाइने जस्तै क्षेत्रफल क्षेत्रफलको आधारमा नेपालका पाँचवटा ठुलो जिल्लाहरू सोध्न सक्छ जस्तै पाँचवटा जिल्लालाई नै म्याक्सिमम सोधेको हुन्छ त हाम्रो क्षेत्रफलको आधारमा नेपालको पाँचवटा ठुलो जिल्लाहरूमा एउटा फर्मुलाको रूपमा नै हामी याद गरौँ डोहुता गोमो भनेको डोल्पा त्यसपछि हुम्ला त्यसपछि ताप्लेजुङ त्यसपछि गोर्खा त्यसपछि मुस्ता र त्यस्तै क्षेत्रफलको आधारमा यसमा भनेको सब क्षेत्र नेपालकै लागि सबभन्दा ठुलो जिल्ला के भयो डोल भनेको डोल्पा त्यस्तै क्षेत्रफलको आधारमा नेपालको पाँचवटा सानो जिल्ला त्यसमा हामी यसले राख्ने भल का पते हल्का पते जसमा सबभन्दा सानो भक्तपुर त्यसपछि ललितपुर त्यसपछि काठमाडौँ त्यसपछि पर्वत त्यसपछि तेतुन त्यस्तै जनसङ्ख्याको आधारमा नेपालका पाँचवटा ठुलो जिल्लाहरू जसमा बढीभन्दा बढी जनसङ्ख्या रहेको छ नेपालभरिमा त्यसलाई हामी यसलाई कामरु झासु कामरु झासु यो हाम्रोको सानो ट्रिक कामरु झासु का भनेको काठमाडौँ मो भनेको मोरङ रु भनेको रूपन्देही झा भनेको झासु झा जा, झापा त्यस्तै सु भनेको सुनसरी पहिला यो सुनसरी थिएन कैलाली थियो अब भनेको यो हाम्रो जन राष्ट्रिय जनगणना दुई हजार अठहत्तर अनुसार पाँचौँ ठुलो भनेको सुनसरी हो जनसङ्ख्याको आधारमा पहिला भनेको कैलाली थियो त्यसपछि जनसङ्ख्याको आधारमा नेपालको पाँचवटा सानो जिल्लाको कुरा गर्ने हो भने सबभन्दा सानो जिल्ला जनसङ्ख्याको आधारमा भनेको हाम्रो यहीँ रहेछ म म डो रह म भनेको मनाङ मु भनेको मु भने मुस्ताङ डो भनेको डोल्पा र भनेको रसुवा हो हु भनेको हुम्ला ल भने यो भिडियोबाट तपाईँहरूलाई आउने लोकसभाको इक्जामको लागि विभिन्न किसिमका क्वेसनहरूमा तपाईँहरूलाई इजी होस् भनेर यो भिडियो बनाएको छु तपाईँहरूलाई यो रा भिडियो राम्रो लागेको होला भने तपाईँहरू लाइक र सेयर गरिदिनुहोला सँगै यो भिडियो अन्तिमसम्म हेरिदिनु भएकोमा तपाईँलाई धन्यवाद दिँदै म यो भिडियोबाट अब बिदा लिन्छु हस् धन्यवाद थ्याङ्क यू